हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को म्याथमेटिक्सको एनइबी सोल्युसन हेरिरहेको छौँ र आज हामी प्रोबेबिलिटी च्याप्टरको बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिक हेर्न गइरहेको छौँ है। अगाडिको भिडियोमा हामीले प्रोबेबिलिटीको जुन सिम्पल टपिक्सहरू थियो त्यसको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू जुन एनइबीमा सोधिएको क्वेसन्सहरू त्यसलाई सल्भ गरेका थियौँ हैन। त्यहाँनिर हामीले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट प्रोबेबिलिटीको कुराहरू सहितको कुराहरू हेरेका थियौँ र आज यसकै एउटा इम्पोर्टेन्ट टपिक बाइनोमियल डिस्ट्रिब्युसन बारे केही क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ है त। ल स्टार्ट गरौँ। सँगसँगै हामी यिनीहरूको फर्मुलाजहरू र प्रब्लम सल्भिङ टेक्निक्सको बारे पनि डिस्कसन गर्दै जान्छौँ। पहिलो क्वेसन छ द मिन अफ बाइनोमियल डिस्ट्रिब्युसन, द मिन अफ ए बाइनोमियल distribution is 80 and standard deviation, मैले standard deviation ले ST लेखेँ, standard deviation is 8 है। find the value of P, the probability of success. find the value of P, the probability of सक्सेस। अब बाइनोमियल डिस्ट्रिब्युसन बाई भनेपछि 2 को कुरा आउँछ र बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि हामी के हेर्छौँ कि त कुनै इभेन्टमा हामी सक्सेस हुन्छौँ कि फेलियर हुन्छौँ, बिचमा हुँदैन हैन। कि सक्सेस कि फेलियर हुन्छ, कि यस कि नो, कि ट्रु कि फल्स, कि 1 कि 0 हो। त्यस्तै यो दुईवटा कुरा हुन्छ जुन हामी कम्प्युटरमा बाइनरी भनेर स्टडी गर्छौँ। हो त्यसरी हामीले कुनै कुरालाई डिस्ट्रिब्युट गर्छौँ भने त्यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ। र यसको फर्मुलाजहरू यहाँनिर हामी डिस्कसन गर्दै जान्छौँ। यो क्वेसन हामीले सोधिएको थियो 2075 को एमा 2 मार्क्समा सोधिएको क्वेसन हो है त। सोल्युसनमा हेरौँ। बाइनोमियल डिस्ट्रिब्युसनको मिनको फर्मुला भनेको n टाइम्स p हुन्छ। n टाइम्स p भनेको कति छ 80 छ हैन। n टाइम्स p, अब कतिचोटि हामीले कुनै पनि इभेन्ट गऱ्यौँ त्यसलाई n भनिन्छ हैन। कतिचोटि हामीले त ट्राई गऱ्यौँ त n भयो। p भनेको सक्सेस है, सक्सेसको प्रोबेबिलिटीलाई p भनिन्छ र फेलियरको प्रोबेबिलिटी भनेको कति हुन्छ q हुन्छ। एन्ड अर्को कुरा के दिएको छ हामीले स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर npq हुन्छ इक्वल्स टु 8 हुन गयो। ठिक छ। हाम्रो मिनको फर्मुला भनेको के हुन्छ n टाइम्स p हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ रुट अन्डर npq हुन्छ। अब भेरिएन्सको फर्मुला के हुन्छ npq हुन्छ, किनभने भेरिएन्स भनेको त के हुन्छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर त हुन्छ। हामीले यसलाई सिग्माले भन्दा नि भेरिएन्सलाई भीले डिनोट गरिदिउँ, स्ट्यान्डर्ड डेभिएसनलाई जेनरली सिग्माले डिनोट गरेर हुन्छ है त। ल यो दुईवटा कुराहरू आयो। हामीले के भेट्नुपर्ने छ p को भ्यालु भेट्नुपर्ने छ हैन। हो यसको लागि हामीले के थाहा छ यहाँ हेर्नुहोस् त सुरुमा np को भ्यालु 80 छ और हामीले यहाँ के लेख्न सक्छौँ npq इक्वल्स टु 64 भनेर पनि लेख्न सकिन्छ हैन। सल्भिङ 1 and 2, सल्भिङ 1 and 2 वी गेट 1 र 2 लाई सल्भ गर्दा हामीले के भेट्छौँ। सपोज हामीले यहाँनिर डिभाइड पनि गर्न सकिन्छ है। सिधै हामीले यहाँनिर np लाई डिभाइड गरेर भेट्न नि सकिन्छ हैन। q को भ्यालु हाल्न सकिन्छ। सुरुमा हामीले यहाँ के गरौँ np को भ्यालु चाहिँ यहाँनिर पुट गरौँ न त। पुट गऱ्यौँ भने के हुन्छ 80 टाइम्स q इक्वल्स टु कति हुन्छ 64 हुन जान्छ हैन। np को भ्यालु 80 छ और q इक्वल्स टु के हुन्छ 64 डिभाइडेड बाई 80 हुन्छ र यो भ्यालु भनेको कति आउँछ 4/5 हुन जान्छ। देयरफोर अब p भनेको के हुन्छ, p भनेको प्रोबेबिलिटी अफ सक्सेस, q भनेको प्रोबेबिलिटी अफ फेलियर। अब प्रोबेबिलिटी अफ सक्सेस भनेको टोटल माइनस प्रोबेबिलिटी अफ फेलियर गरौँ भने त हामीले प्रोबेबिलिटी अफ सक्सेस पाउँछौँ हैन। टोटल माइनस प्रोबेबिलिटी अफ टोटल माइनस प्रोबेबिलिटी अफ फेलियर गऱ्यौँ भने प्रोबेबिलिटी अफ सक्सेस पाइन्छ। हामीले सबै टोटालिटीमा बोइज सपोज एउटा स्टुडेन्टको ग्रुप छ त्यसमा हामीले बोइजको नम्बर हटाइदिउँ भने त अब गर्ल्सको मात्रै नम्बर आउँछ नि त। यहाँ पनि के भयो कुनै एउटा प्रोबेबिलिटी छ, टोटल प्रोबेबिलिटी 1 छ, टोटलबाट हामीले फेलियर हुने प्रोबेबिलिटी हटाइदिउँ भने त्यसले हामीलाई सक्सेसको प्रोबेबिलिटी दिन्छ हैन। त्यही भएर यहाँनिर अब 1 माइनस q भनेपछि 1 माइनस 4/5 भनेको यहाँ कति आउँछ 1/5 हाम्रो आउँछ। देयरफोर प्रोबेबिलिटी अफ सक्सेस p इक्वल्स टु 1/5 लेख्न सकिन्छ
है। नेक्स्ट क्वेसन हेरौँ। इफ इन 8 throws of a dice, turning of 1 or 6 is considered to be success. Turning of 1 or 6 is considered to be a success. Find the mean and standard deviation. Find the mean and standard deviation. यो क्वेसन हामीले सोधिएको थियो 2074 को सेट ए मा है त। यसको सोलुसन हेरौँ। यहाँ अब हामीले के दिएको छ, जम्मा जम्मी कतिवटा थ्रो गरिएको छ, 8 थ्रोज हैन, र n इक्वल्स टु नम्बर अफ ट्रायल्स हुन्छ, कतिचोटि एक्सपेरिमेन्ट गरियो, TRIALS, नम्बर अफ ट्रायल्स इक्वल्स टु 8 भयो। अब कति छ सक्सेस हुने प्रोबेबिलिटी के हुन्छ, प्रोबेबिलिटी अफ टर्निङ 1 or 6, 1 or 6 मा जुन आए पनि हाम्रो सक्सेस हुन्छ। त्यो भनेको के हो त, 2/6 हुन जान्छ। डाइसमा 6वटा नम्बर हुन्छ, 1 र 6 आउनु भनेको 2टा हैन। हाम्रो फेभरेबल केसेस भनेको 2 भयो र टोटल नम्बर अफ केसेस 6 भयो। कति आयो त, 1/3 आउन गयो यहाँ। देयरफोर अब मिन भनेको कति हुन्छ, मिन इक्वल्स टु n टाइम्स p हुन्छ, त्यो भनेको 8 टाइम्स 1/3 इक्वल्स टु 8/3 यसको मिन भयो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुन्छ, रुट अन्डर npq हुन्छ, इक्वल्स टु रुट अन्डर np टाइम्स 1 - p भयो, इक्वल्स टु np को भ्यालु त 8/3 छ, र 1 - p भनेको कति हुन्छ, 1 - p इक्वल्स टु 1 - 1/3 भनेको 2/3 हुन्छ, 2/3 भयो, कति आउँछ, 4/3 आउन जान्छ हैन। 8 टाइम्स 2 भनेको 16, 16 डिभाइडेड बाई 9 भयो, यहाँ 4/3 आउन गयो है। सिम्पल क्वेसन्सहरू नै छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने, अ डाइस इज रोल्ड 7 टाइम्स, डाइस इज रोल्ड 4 टाइम्स, rolled 4 times, getting an even number is a success, getting an even number is a success. Find the probability of getting 2 successes. Find the probability of getting 2 सक्सेसेस है। यो क्वेसन सोधिया थियो 2073 सेटको डीमा चाहिँ यो क्वेसनलाई सोधिया थियो। यसको सोलुसन हेरौँ यहाँ अब हामी। अ डाइस इज रोल्ड 4 टाइम्स भनेको छ है। एउटा डाइसले कतिचोटि रोल गर्यो, 4 पटक रोल गर्यो भनेपछि नम्बर अफ ट्रायल्स कति हुने रहेछ, n इक्वल्स टु नम्बर अफ ट्रायल्स हुन्छ, कति हुन्छ, 4 हुन्छ, 4वटा ट्रायल भयो। अब सक्सेसको प्रोबेबिलिटी भनेको के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर भनेको हाम्रो सक्सेसको प्रोबेबिलिटी हुन्छ। यहाँनिर अब कुनै पनि डाइसमा के नम्बर हुन्छ, 1 2 3 4 5 6 हुन्छ। इभन नम्बर कुन भयो, 2 4 6 भयो भनेपछि 6वटामा यसरी 3वटामा एउटा जुनै पनि आउन सक्यो। हाम्रो फेभरेबल केसेस भनेको कति भयो, 3 भयो, र हाम्रो टोटल केसेस 6 छ भनेपछि प्रोबेबिलिटी भनेको 1/2 हुन गयो। यहाँनिर हामीले के भनेको छ, प्रोबेबिलिटी अफ गेटिङ 2 सक्सेसेस, 2टा सक्सेस हुने प्रोबेबिलिटी कति छ भनेर सोधिरहेको छ यहाँ। त्यसै गरी प्रोबेबिलिटी अफ फेलियर भनेको 1 - p हुन्छ, 1 - 1/2 भनेको 1/2 नै हुने भयो है। वेन r इक्वल्स टु 2, r इक्वल्स टु 2 भनेपछि r ले के भ्यालु दिन्छ तपाईहरुलाई, कति सक्सेस हुनुपर्ने हो त्यो भ्यालु दिन्छ। ठीक छ, r ले हामीलाई कति सक्सेस हुनुपर्ने त्यो भ्यालु दिन्छ। अब यसमा हामी फर्मुला युज गर्छौं, n cr त्यसपछि pr अनि q n - r है त। यो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको लागि प्रोबेबिलिटीको लागि भेट्ने फर्मुला। n को भ्यालु कति छ हाम्रो, 4 छ, यहाँ 2 आयो। p को भ्यालु 1/2 छ, यहाँ 2 आयो। q को भ्यालु पनि 1/2 छ, 4 - 2 आइपुग्यो। 4c2 भने चाहिँ 4 फ्याक्टोरियल, 4 - 2 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल इन्टु 1/4 इन्टु 1/4 आयो। यो भनेको 4 × 3
इन्टु 2 फ्याक्टोरियल डिभाइडेड बाई 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल क्यान्सल हुन्छ, यहाँ 1/16 आएको छ होइन। अब यहाँनिर 4 टाइम्स 4 भनेको 16 हुन्छ, यो भनेको कति आउँछ 3/8 आउन जान्छ। भनेपछि हाम्रो दुईचोटि सक्सेस आउने, 2 सक्सेसेस होइन, 4 चोटि रोल गर्दाखेरि हाम्रो 2 पटक इभन नम्बर आउन सक्ने प्रोबेबिलिटी भनेको कति रहेछ 3/8 हुँदो रहेछ है। यसरी सल्भ गर्न सकिन्छ यो क्वेसन पनि। त्यसपछि अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो क्वेसन A dice is thrown 3 times. A dice is thrown 3 times. Getting a 2 or 3 is numbered as success. Getting a 2 or 3 is numbered as success. Find the probabilities of getting 2 successes. Find the probability of getting 2 successes है, दुईटा सक्सेस आउने प्रोबेबिलिटी। अघिकै जस्तो क्वेसन छ, सेट बी 2069 मा सोधिएको क्वेसन हो होइन। अगाडिकै जस्तो क्वेसन हो, जस्ट हामीले यहाँनिर अब नम्बर अफ ट्रायल्स के हुन्छ हो त्यस्तै कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै कतिचोटि थ्रो गरिएको छ 3 चोटि भनेपछि नम्बर अफ ट्रायल्स कति हुन्छ, नम्बर अफ TRIALS नम्बर अफ ट्रायल्स इक्वल्स टु 3 हुन्छ। अब गेटिङ अ 2 or 3 इज नम्बर्ड एज सक्सेस भनेपछि प्रोबेबिलिटी अफ सक्सेस भनेको प्रोबेबिलिटी अफ गेटिङ 2 or 3। अब नम्बर अफ फेभरेबल केसेस के भयो, दुईटा भयो, माथि 2 आयो। टोटल नम्बर अफ केसेस के छ, एउटामा 6 छ भनेपछि 1/3 हुने भयो है। अब यहाँनिर प्रोबेबिलिटी अफ फेलियर भनेको 1 - p हुन्छ, 1 - 1/3 भनेको कति हुन्छ 2/3 हुन्छ। अब यहाँ हियर r इक्वल्स टु 2, देन p2 भनेको कति हुन्छ यहाँनिर 3c2 अनि यहाँनिर p2 इन्टु q 3 छ होइन त, जो टोटल नम्बर कतिचोटि गरेको छ 3 पटक 3 - 2 हुने भयो। इक्वल्स टु यहाँनिर 3 फ्याक्टोरियल डिभाइडेड बाई 3 - 2 को फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यहाँनिर हाम्रो 1/3 को स्क्वायर आयो इन्टु यहाँनिर 2/3 पावर 1 आउन गयो। यो भ्यालु यहाँनिर कति आउँछ भन्दाखेरि 3 मात्रै आउँछ, यहाँनिर 1/9 छ, यहाँनिर 2/3 छ, 3 क्यान्सल भयो, कति आउन गयो त 2/9 आउन गयो, जुन चाहिँ हाम्रो एन्सर हुन्छ है। सिम्पल क्वेसन्सहरू नै छ, यही टेक्निकहरूबाटै सल्भ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ भने नेक्स्ट क्वेसन हाम्रो फाइन्ड द बाइनोमियल डिस्ट्रिब्युसन ह्याभिङ मिन, find the binomial distribution having mean equals to 12 and variance equals to 8 भनेर भनेको छ है। मिन यति छ, भेरिएन्स यति छ, बाइनोमियल डिस्ट्रिब्युसन भेट्नु पर्यो यसको है। अब यसको बाइनोमियल डिस्ट्रिब्युसन कसरी भेट्न सकिन्छ होला, ल हेरौँ है त। यहाँ अलिक थोरै नै सोधे हुन्छ यो क्वेसनहरू। यसको सोलुसनमा यहाँनिर हाम्रो NP अथवा यसरी लेखौँ न, मिन इक्वल्स टु n टाइम्स p इक्वल्स टु कति दिएको छ 12 दिएको छ, यसलाई 1 भनेर मानौँ। त्यसै गरी NPQ इक्वल्स टु भेरिएन्स हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हुन्छ, इक्वल्स टु 8, द्याट इज NPQ इक्वल्स टु 8 भनेर दिएको छ, यो 2 भयो हाम्रो। अब यहाँबाट सुरुमा p र q को भ्यालु भेटौँ। हियर NPQ डिभाइडेड बाई NP इक्वल्स टु कति हुन्छ 8/12 हुन्छ, और q इक्वल्स टु 4 2 8 4 3 12, यो भेट्यो। त्यसै गरी देयरफोर p इक्वल्स टु कति हुन्छ 1 - q हुन्छ, 1 - 2/3 भनेको कति आउँछ 1/3 आउन गयो होइन। त्यसै गरी यहाँनिर n को भ्यालु कति हुन्छ, अब
यहाँ हालिदिउँ न त p र q को भ्यालु नाउ n टाइम्स 2/3 टाइम्स 1/3 इक्वल्स टु 8 हुन्छ और यहाँनिर 2 टाइम्स 4 भनेको 8 र n को भ्यालु 36 हुन गयो यहाँ हैन 3 उता गयो चाहिँ 36 भयो द रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ हाम्रो 36 CR अनि 1/3 R र कति हुन्छ 2/3 36 माइनस R हुन जान्छ यही त हो नि हैन यसलाई अलि मजाले यतापट्टि लेखिदिन्छु म इक्वल्स टु 36 CR अनि 1/3 R अनि 2/3 36 माइनस R चाहिँ हाम्रो रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन हुन जान्छ है यसरी हामीले यो कामहरु गर्न सकिन्छ यो भयो हाम्रो सर्ट क्वेशन्सहरु है सर्ट क्वेशन्समा तपाईहरुले बुझिहाल्नु एकदम सिम्पल कुराहरु छ जस्ट हामीले फर्मुला पुट गर्ने र त्यही फर्मुला अनुसार थोरै काम गर्ने हो है त यहाँसम्म काहीँ तपाईलाई प्रब्लम भयो भने ठ्याक्कै कुन पोइन्टमा प्रब्लम भयो कहाँनेरि बुझ्न सक्नु भएन त्यो सोध्न सक्नुहुन्छ है यसपछि हाम्रो पालो आउँछ यहाँनेरि हामीले हेर्ने भनेको के आउँछ त लङ एन्सर क्वेशन्स लङ क्वेशन एन्सर्स अहिलेसम्म सोधिएको हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको लङ एन्सर क्वेशन्सहरु चाहिँ हामी गर्न गइरहेका छौं है त ल पहिलो क्वेशनतिर जाउँ अ कम्पनी produces के त इलेक्ट्रोनिक चिप्स बाई अ प्रोसेस क्वेशन्सहरु बुझ्न पनि जरुरी छ है यहाँनेरि क्वेशन्सहरुले ठ्याक्कै कुनै पोइन्टमा के भन्न खोजिरहेछ भन्ने कुराहरु नबुझेर पनि हाम्रो धेरै मिस्टेक्सहरु भइरा हुन्छ है त्यही भएर क्वेशन्सहरुमा तपाईहरुले अलिकति धेरै ध्यान पुर्याउनु नै पर्ने हुन्छ यो हाम्रो प्रोबेबिलिटीको कुरामा मात्रै होइन जस हरेक टपिकमा चाहिँ यसले ठूलो भूमिका खेलिरा हुन्छ प्रोडक्ट्स है त sample of 4 chips is selected at random sample of 4 chips is selected at random and these parts are tested for certain characteristics and these parts are selected for certain characteristics. What is the probability that अब यो क्वेशन हेर्दाखेरि लामो लाग्छ तर यहाँनेरि सल्भ गर्नुपर्ने कुरा भन्ने चाहिँ एकदम सजिलो हुन्छ छोटो प्रोसेसमै हामीले यो कुराहरु सक्न सक्छौं है एकदमै सजिलो हुन्छ one chip is defective र थर्डमा more than one chip are defective यो सोधेको थियो हामीले 2075 को सेट बी मा र 2074 को सेट ए मा सोधिएको क्वेशन हो ल यो क्वेशन माथि ध्यान पुर्याउँ के भनेको छ भन्दाखेरि एउटा कम्पनीले इलेक्ट्रोनिक चिप्सहरु बनाउँछ र जेनरली एभरेजमा चाहिँ 20% डिफेक्टिभ आइटम्सहरु बनाउँछ है 100 वटामा 20 वटा चाहिँ के हुन्छ डिफेक्टिभ हुन्छ अब हामीले 4 वटा चिपको स्याम्पल लियौं अरे ठीक छ के गर्यौं त 4 वटा चिपको स्याम्पल लियौं भने र के हुँदो रहेछ अब हामीले के हेर्नु पर्यो 4 वटा चिपको स्याम्पल लिएर प्रोबेबिलिटी हेर्नु पर्यो कस्तो प्रोबेबिलिटी हेर्नु पर्यो भन्दा कुनै पनि चिप डिफेक्टिभ छैन एउटा मात्र डिफेक्टिभ छ र एउटा भन्दा ज्यादा डिफेक्टिभ छ यसको प्रोबेबिलिटी हामीले क्याल्कुलेट गर्नु पर्यो र यसमा हामी बाइनोमियल डिस्ट्रिब्युसनै किन युज गर्छौं त त्यो कुरा पनि बुझ्नु पर्ने हुन्छ है क्वेशन त तपाईले लेखिसक्नु भयो होला मैले यता तल सारे है त हामीले बाइनोमियल डिस्ट्रिब्युसनै किन युज गर्यौं भन्दा कि त एउटा लाइट बल्ब बिग्रेको हुन सक्छ
हैन, सरी चिप्सहरू, इलेक्ट्रोनिक चिप्सहरू बिग्रेको हुनसक्छ अथवा नबिग्रेको हुनसक्छ। त्यो दुईटामा एउटा त हुने हो, दुइटै त हुन सक्दैन। त्यही भएर यहाँनिर हामीले के गर्छौँ, बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ, किनभने दुईटा मात्रै अप्सन छ, कि बिग्रेको छ कि बिग्रेको छैन है। र यहाँनिर हामीले के गर्छौँ, प्रोबेबिलिटी अफ सक्सेस भनेको हाम्रो जुन चिप चाहिँ बिग्रेको छ नि त्यसलाई हामीले प्रोबेबिलिटी अफ सक्सेसको रूपमा लिन सक्छौँ है। प्रोबेबिलिटी अफ सक्सेस भनेको जुन चिप बिग्रेको छ त्यसलाई हामीले प्रोबेबिलिटी अफ गेटिङ अ डिफेक्टिभ चिप है। हामीले त कुनै पनि कम्पनीमा तपाईँको प्रोडक्ट त राम्रो बनाउनको लागि कुन राम्रो छैन त्यसलाई फाल्नुहुन्छ नि। तपाईँको एउटा विन विन सिचुएसन भनेको कस्तो भयो भने तपाईँले नराम्रो प्रोडक्ट भेट्नु भयो भने त्यो फाल्दिनुहुन्छ, राम्रो प्रोडक्ट मात्रै जाने भयो। त्यही भएर एक तरिकाले डिफाइन गर्दा तपाईँको सक्सेस भनेको चाहिँ डिफेक्टिभ आइटम्सहरू क्याच गर्नु पनि तपाईँको सक्सेसकै रूपमा हामीले गर्न सक्छौँ है त। यहाँनिर अब प्रोबेबिलिटी अफ सक्सेस भनेको प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ चिप, प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ चिप इक्वल्स टु के हुन्छ, 20/100 इक्वल्स टु 1/5 आउन जान्छ। देन Q इक्वल्स टु 1 माइनस P हुन्छ, यो भनेको 1 माइनस 1/5 इक्वल्स टु 4/5 हुन जान्छ है त। Q इक्वल्स टु 4/5 हुन गयो। यसपछि हामीले प्रोबेबिलिटी अफ सक्सेस यो पनि क्यालकुलेट गऱ्यौँ। अब कतिवटा चिपमा हाम्रो नम्बर अफ चिप्स कतिवटा दिएको छ हामीलाई, 4वटा दिएको छ भनेपछि नम्बर अफ ट्रायल्स त हामीले 4वटा मात्रै क्यारी आउट गर्न सक्यौँ। र हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्मुला के छ, NCR PR, यहाँनिर क्यापिटल P लेखौँ, PR अनि Q N माइनस R भयो। यो फर्मुला युज गर्नुपर्छ। पहिलोमा के छ हाम्रो, नो चिप इज डिफेक्टिभ हैन। नो चिप डिफेक्टिभ भनेको R को भ्यालु 0 हुन्छ हैन। हाम्रो R भनेको त सक्सेसको भ्यालु हो, कति सक्सेस हुनुपर्ने। अब हाम्रो सक्सेस भनेको डिफेक्टिभ चिप पाउनु हाम्रो सक्सेस थियो, तर क्वेसनले के सोध्यो, नो चिप इज डिफेक्टिभ। अब यसको मतलब R को भ्यालु 0 हुन्छ, यहाँ 0 भयो। इक्वल्स टु यहाँनिर 4C0 P पावर 0 र Q 4 माइनस 0 गर्न सकिन्छ। 4C0 भनेको यहाँनिर 1 आउँछ हैन, यो पनि 1 नै हुने भयो। र Q यो भनेको कति आउँछ, 4/5 को पावर 4 भने चाहिँ लगभग 256 डिभाइडेड बाई 625 आउन जान्छ। यसलाई लेख्नु होला। अर्को के छ हाम्रो, 1 चिप इज डिफेक्टिभ भनेको छ, यसको मतलब यहाँ 1 हुने भयो। यहाँ 4C1 P1 Q 4 माइनस 1 इक्वल्स टु यहाँनिर यो 4 आउँछ, यो भ्यालु 4 आउँछ इन्टु 1/5 टाइम्स 1/5 को पावर 3 हुन गयो। यो भनेको 4 यहाँनिर सरी 4/5 छ, यो भनेको हाम्रो 256 डिभाइडेड बाई 625 नै आउने भयो। ठिक छ, यो भयो। थर्डमा के सोधेको छ, एउटा भन्दा धेरै डिफेक्टिभ हुने। एउटा भन्दा धेरै डिफेक्टिभ हुँदाखेरि दुईटा पनि डिफेक्टिभ हुन सक्छ, तीनवटा पनि डिफेक्टिभ हुन सक्छ र चारवटा पनि डिफेक्टिभ हुन सक्छ है। भनेपछि हामीले तीनटैको प्रोबेबिलिटी जोडेर लेख्नु पर्यो, P2 P3 P4 जोडेर लेख्नु पर्यो। किन भन्दाखेरि दुईटा पनि डिफेक्टिभको यहाँ लेख्नु पर्यो, तीनटाको पनि लेख्नु पर्यो, चारवटाको पनि लेख्नु पर्यो हैन। त्यो भएर ग्रेटर देन 1 प्रोबेबिलिटी कम्पेयर गर्दाखेरि हामीले ग्रेटर देन लेस देनमा अलिकति ख्याल पुर्याउनु पर्ने हुन्छ हैन। यहाँनिर हामीले कस्तो ग्रेटर देन दिएको छ, इक्वल टु अर ग्रेटर देन पनि भनेको छ कि, लेस देन अर इक्वल टु भनेको छ कि, हो त्यस्तो कुराहरू ख्याल गर्नुहुन्छ। एटलिस्ट भनेको छ कि, मोर देन भनेको छ कि, हो त सबै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। र ग्रेटर देन 1 भनेपछि दुईटा पनि डिफेक्टिभ हुन पायो, तीनटा पनि हुन पायो, चारवटै पनि हुन पायो। यसको सबैको प्रोबेबिलिटी के छ त्यो क्यालकुलेट गर्नुपर्ने हुन्छ यहाँनिर हामीले है त। यहाँनिर हाम्रो के आउँछ, P2 हामीले P2 क्यालकुलेट गर्दा यहाँनिर 4 फ्याक्टोरियल, यसरी लेखौँ त, स्टेप वाइज जाउँ। यहाँनिर हाम्रो 4C2 टाइम्स P स्क्वायर अनि यहाँनिर Q 4 माइनस 2 हुन्छ, प्लस यहाँनिर 4C3 P3 Q 4 माइनस 3 छ। त्यसै गरी 4C4 P4 Q 4 माइनस 4 भयो। यहाँनिर कति आउँछ, 4C2 भने चाहिँ 4 फ्याक्टोरियल, 4 माइनस 2 को फ्याक्टोरियल 2 फ्याक्टोरियल भयो, अनि P को भ्यालु 1/5 को स्क्वायर भयो र Q को भ्यालु कति भयो, 4/5 छ, यसको स्क्वायर हुने भयो। प्लस यहाँनिर 4 फ्याक्टोरियल
4 - 3 को फ्याक्टोरियल अनि 3 को फ्याक्टोरियल भयो। यहाँनिर 1/5 को पावर 3 हुने भयो। यहाँनिर 4/5 हुने भयो। यहाँनिर के छ 4 फ्याक्टोरियल डिभाइडेड बाई 4 - 4 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल टाइम्स यहाँनिर 1/5 को पावर 4 टाइम्स क्यू को पावर 0 है। यहाँनिर अब 4 फ्याक्टोरियल भने चाहिँ 4 टाइम्स 3 यहाँनिर डिभाइडेड बाई 2 आउँछ। यतापट्टि कति आयो 4/5 को पावर 4 आउन गयो हैन। त्यसै गरी यहाँनिर 4 फ्याक्टोरियल भनेपछि यहाँनिर 4 आउँछ। यहाँनिर 4 नै आयो। यतापट्टि 5 को पावर 4 आयो। यहाँनिर त क्यान्सल हुन्छ। यहाँनिर 1/5 को पावर 4 आउँछ। सबैको एलसिएम लिने हो भने कति आउँछ त यहाँ 5 को पावर 4। यहाँनिर हाम्रो 2 टाइम्स 2 भयो भनेपछि 12 24 आयो प्लस 16 प्लस 1 आउन गयो। यो भनेको कति आउँछ यहाँ हाम्रो भ्यालु 625 यताउति 625 आउन गयो। अनि यहाँनिर कतै गल्ती त भएको छैन। क्यू को पावर 0 छ। त्यसै गरी क्यू स्क्वायर भनेपछि यहाँनिर 16 आउँछ है। यहाँनिर मिस्टेक भएको छ 16 आउँछ। यहाँ 2 टाइम्स 8 भनेको 16 हुन्छ र यहाँनिर कति आउँछ 12 8 इज 96 आउँछ है। यहाँनिर एउटा भ्यालु हाम्रो 96 आयो र यो भनेको हाम्रो 5 को पावर 4 ठिकै छ। अहिले 5 को पावर 4 नै लेख्यो। अब यो भनेको यहाँ 113 डिभाइडेड बाई 625 आउँछ। अब पोइन्टमा लेख्न मन लागे पनि हुन्छ 0.1808 यसरी पोइन्टमा भ्यालु लेखे पनि हुन्छ। जुनै तरिकाले लेखे पनि हुन्छ है। ल यो एउटा क्वेसन बुझिसकेपछि अरू क्वेसन त यस्तै टाइप्सहरुको हुन्छ गर्न सजिलो हुन्छ है। त ल अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने द एभरेज पर्सेन्टेज अफ फेलियर द एभरेज percentage of failure in a certain examination is 70. What is the probability that out of 5 candidates at least 3 will pass? What is the probability that out of 5 candidates at least 3 will pass? At least 3 will pass भनेको छ। यो क्वेसन हामीलाई सोध्या थियो 2074 को सेट बी मा है। अब क्वेसन पढौँ। द एभरेज पर्सेन्टेज अफ फेलियर इन अ सर्टेन एक्जामिनेसन इज 70 भनेपछि कुनै एउटा एक्जाम हुँदाखेरि जेनरली 70% स्टुडेन्ट्सहरू चाहिँ फेल हुँदो रहेछ है। एकदमै गाह्रो एक्जाम जस्तो छ। यो सब्जेक्टै गाह्रो जस्तो छ के। वाट इज द प्रोबेबिलिटी द्याट आर 5 क्यान्डिडेट्स एटलिस्ट 3 विल पास? अब क्वेसनले के दियो तपाईँले बुझ्नु सुरुमा के भनेको छ 70% फेलियर छ हैन। 70% फेलियर छ भने हामीले पास पर्सेन्टेज झिक्नु पर्यो। क्वेसनले के सोधिरहेछ भने पास हुनु चाहिँ सक्सेस हुनु हो है। पास हुनु सक्सेस हुनु हो। त्यही भएर हामीले फेलियरको पर्सेन्टेज दिएको छ। यसको मतलब 100 जना स्टुडेन्ट्स छ भने 70 जना फेल हुन्छ भने हामीले पास पर्सेन्टेज भेट्न सकिन्छ। 100 - 70 गरेर है पास पर्सेन्टेज आयो। त्यो हाम्रो प्रोबेबिलिटी अफ सक्सेस भयो। प्रोबेबिलिटी अफ फेलियर भनेको यही 70/100 छँदैछ। र नम्बर अफ क्यान्डिडेट्स कति छ हामीले 5 वटा क्यान्डिडेट्स लियौँ भने चाहिँ नम्बर अफ ट्रायल्स 5 भयो र एटलिस्ट 3 विल पास भन्नुको मतलब कम्तीमा 3 जना पास हुनु पर्यो हैन। 3 जना भन्दा ज्यादा पनि पास हुन पायो तर सबसे मिनिमममा 3 जना चाहिँ पास हुन सक्ने प्रोबेबिलिटी कति छ भनेर क्वेसनले सोधिरहेछ है। ल तपाईले बुझ्नुभयो होला अगाडिको क्वेसनसँग कसरी लिंक भयो यहाँ भनेर। सुरुमा हामी गर्छौं पास पर्सेन्टेज कति छ एक्जाममा मैले यसरी लेखे पास पर्सेन्टेज इन एक्जाम इक्वल्स टु 100% माइनस 70% इक्वल्स टु 30% भनेर आउँछ। अब पास पर्सेन्टेज भेट्यो लेट p इक्वल्स टु प्रोबेबिलिटी अफ पास्ट क्यान्डिडेट्स हुन जान्छ इक्वल्स टु 30/100
इक्वल्स टु 3/10 भयो। त्यसै गरी क्यु इक्वल्स टु के हुन्छ 1 माइनस पी हुन्छ 1 माइनस 3/10 हुन्छ इक्वल्स टु 7/10 हुन गयो। अब हाम्रो नम्बर अफ क्यान्डिडेट्स के छ एन इक्वल्स टु नम्बर अफ क्यान्डिडेट्स अथवा हाम्रो ट्रायल भयो कति छ 5 छ। नाउ हामीलाई के भन्न चाहिँ एटलिस्ट 3 विल पास। एटलिस्ट भनेको मतलब कम्तीमा 3 जना पास हुनु पर्यो। 4 जना 5 जना भयो भने त बल्लै बल्लै जो सबैजना पास भयो रमाइलो भयो। तर कम्तीमा पनि 3 जना पास हुनुको मतलब हामीले यो लेख्न सक्छौँ हाम्रो सक्सेस कति बेला हुन्छ इक्वल्स टु 3 मा पनि हाम्रो सक्सेस भयो। 3 जना भन्दा ज्यादा भयो भने पनि त भयो किनभने 3 जना त पास भयो नि त। 4 जना हो नि 3 जना त पास भएको भन्न मिलिहाल्छ नि हैन। हुन त 4 जना पास भएको तर हामीलाई चाहिएको 3 हो। ठीक छ हो त्यसरी भन्न सकिन्छ। इक्वल्स टु यहाँनिर अब के गर्न सकिन्छ पी आर इक्वल्स टु 3 मा पनि आर इक्वल्स टु 4 मा पनि र आर इक्वल्स टु 5 मा पनि लिन सक्यो। अब आर इक्वल्स टु 3 भनेपछि यहाँनिर 5 सी 3 त्यसै गरी पी 3 क्यू 5 माइनस 3 प्लस 5 सी 4 पी 4 क्यू 5 माइनस 4 प्लस 5 सी 5 पी 5 क्यू 5 माइनस 5 हुने भयो इक्वल्स टु अब यहाँनिर 5 फ्याक्टोरियल डिभाइडेड बाई 5 माइनस 3 को फ्याक्टोरियल अनि यहाँनिर 3 फ्याक्टोरियल यतापट्टि p3 भने चाहिँ 3/10 को क्युब अनि यहाँनिर 7/10 को स्क्वायर। यहाँनिर के छ 5 फ्याक्टोरियल 5 माइनस 4 फ्याक्टोरियल इन्टु 3/10 को पावर 4 टाइम्स 7/10 भयो। यहाँनिर त अब यो 1 हुन्छ मैले लेखिनँ। यहाँनिर 3/10 को पावर 5 हुन्छ यहाँनिर 0 हुने भयो त्यसमा केही फरक परेन। क्यू को पावर 0 भनेको 1। यो भ्यालु कति आउँछ 5 टाइम्स 4 डिभाइडेड बाई 2 आयो 3 काटिन्छ माथिबाट इन्टु 3 को पावर 3 डिभाइडेड बाई 10 को पावर 3 टाइम्स 49/10 स्क्वायर। यतापट्टि यो 2 टाइम्स 2 पनि काटिदिएँ मैले। यतापट्टि के आउँछ 5 फ्याक्टोरियल हुन्छ यहाँ 5 आयो यहाँनिर 3 पावर 4/10 को पावर 4 इन्टु 7/10 त्यसै गरी यतापट्टि 3 को पावर 5 डिभाइडेड बाई 10 को पावर 5 सबैतिर 10 को पावर 5 छ। यहाँ अब के लेख्न सक्यो 10 को पावर 5 अनि यो भनेको हाम्रो एउटा आउँछ 10 छ यहाँनिर हाम्रो 2 to 4 टाइम्स 5 टाइम्स 27 टाइम्स 49 भनेको 2205 हुन्छ। त्यसै गरी 5 टाइम्स 81 टाइम्स 7 भनेको 2835 हुन्छ र यतापट्टि 3 पावर 5 भनेको 243 हुन्छ। यो भ्यालु कति आउँछ 5283 डिभाइडेड बाई 1 अनि 1 2 3 4 5 वटा जिरोज इक्वल्स टु 0.5283 हुन जान्छ है 1 2 3 4 5 0.5283 0.05283 हुन्छ कि क्या हो। यहाँनिर हाम्रो क्यालकुलेसन यति प्रोबेबिलिटी आउने भयो है त। जस्ट तपाईँले एकचोटि क्यालकुलेटरमा हालेर चेक गर्न सक्नुहुन्छ यसलाई। अब हाम्रो सुरुमा 5c3 छ 5c3 भनेको 10 हुन्छ इन्टु p को भ्यालु कति छ 3/10 छ हैन 3/10 को पावर 3 भयो टाइम्स 7/10 को पावर कति छ 2 छ है। यो भनेको 1323 बाई कति आउँछ त 1323 बाई 4 वटा जिरोजहरु आउने भएको छ यहाँ 1323 यो हाम्रो के हुने भयो त एन्सर हुने भयो है त। नेक्स्ट क्वेसन हेरौँ यहाँ हाम्रो नेक्स्ट क्वेसन के छ भने द प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट इज द probability of hitting a target is 0.2 if 6 hits are made. If 6 hits are made, find the probability that
probability that exactly one will hit the target, exactly one will hit the target, 2 मा exactly 2 will hit the target, exactly 2 will hit the target भनेर छ। क्वेसन एकदमै सजिलो छ, माथिको भन्दा नि सजिलो छ, किनभने एक्ज्याक्ट भ्यालुजहरू हामीलाई भेट्न दिएको छ है त। एक्ज्याक्ट भ्यालुजमा हामीले त्यति साह्रो काम गरिराख्नु पर्दैन है। यसको सोलुसन हेरौँ। सोलुसनमा के छ भने हाम्रो सुरुमा प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट हैन के दिएको छ, प्रोबेबिलिटी पी हामीले सक्सेस भनेको प्रोबेबिलिटी अफ हिटिङ ए टार्गेट, प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट भनेको कति हुन्छ, 0.2 हुन्छ र 6 हिट्स आर मेड भनिरहेछ, जम्मा 6 वटा हिट गरियो। अब यहाँनिर फेलियर हामीले के भेट्न सकिन्छ, 1 माइनस पी भनेको 1 माइनस 0.2 इक्वल्स टु 0.8 लेख्न सकिन्छ। जम्मा नम्बर अफ ट्रायल्स के भयो अथवा नम्बर अफ हिटिङ्स, नम्बर अफ ट्रायल्सलाई नम्बर अफ हिटिङ्स भन्यो यहाँ स्पेसिफिक केसमा। नम्बर अफ हिटिङ्स इक्वल्स टु कति हुन्छ, 6 हुन्छ। यहाँनिर पी आर इक्वल्स टु प्रोबेबिलिटी भनेको के हुन्छ, प्रोबेबिलिटी अफ आर सक्सेसफुल हिटिङ, प्रोबेबिलिटी अफ आर सक्सेसफुल हिटिङ कति हुन्छ, प्रोबेबिलिटी अफ आर सक्सेसफुल हिटिङ भनेको एनसीआर पीआर क्युएन माइनस आर हुन्छ। पहिलो क्वेसनमा के सोध्दैछ, एक्ज्याक्टली 1 हुनु पर्यो, प्रोबेबिलिटी अफ एक्ज्याक्टली 1 विल हिट द टार्गेट, प्रोबेबिलिटी दैट exactly 1 will hit the target equals to हाम्रो के हुन्छ 6C1 P1 अनि Q 6 minus 1 भयो। यो भनेको 6 factorial 6 minus 1 factorial 6 minus 1 factorial टाइम्स 1 फ्याक्टोरियल टाइम्स P1 भनेपछि यहाँनिर 0.2 को पावर 1 र यहाँनिर 0.8 को पावर 5 हुन गयो हैन, इक्वल्स टु यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ त, यहाँनिर छ 6C1 अनि त्यसपछि टाइम्स 0.2 टाइम्स 0.8 को पावर 5, यो इक्वल्स टु कति हुन्छ हाम्रो 6144 डिभाइडेड बाई 15625 हुन्छ। पहिलो एन्सर त आयो। दोस्रोमा के छ, P2 प्रोबेबिलिटी अफ हिटिङ, प्रोबेबिलिटी 2 विल स्ट्राइक द टार्गेट भनेर छ, इक्वल्स टु यहाँनिर 6C2 P स्क्वायर Q 6 माइनस 2 भनेर छ। यहाँनिर अब यो भ्यालु मैले यसरी निकाल्न सकिन्छ, 6C2 भयो, 6C2 भनेको 15 हुन्छ, यहाँनिर 0.2 को स्क्वायर गर्नु पर्यो अनि त्यसपछि इन्टु 0.8 को पावर कति छ 4 गर्नु पर्यो, यो कति आउँछ 768 डिभाइडेड बाई 3125 आउँछ, जुन हाम्रो एन्सर हुन जान्छ है। यसरी गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। देयर आर 10 इलेक्ट्रिक बल्ब्स, देयर आर 10 electric bulbs in the stock of a shop, out of which 4 are defectives. 4 are defectives. In how many ways? In how many ways
A selection of 6 bulbs be made. A selection of 6 bulbs be made so that 4 of them may be good bulbs. So that 4 of them may be good bulbs भनेर सोधिरहेछ है त। यो क्वेसन सोधेको थियो हामीले 2073 को सेट सी मा सोधेको छ। जम्मा चाहिँ 10 वटा इलेक्ट्रिक बल्ब्सहरू छ। 10 वटा इलेक्ट्रिक बल्ब्स इन द स्टक अफ अ शप आउट अफ विच 4 आर डिफेक्टिभ हैन। 10 वटा इलेक्ट्रिक बल्ब्सहरू छ। 10 वटा इलेक्ट्रिक बल्ब्समा के छ त 4 वटालाई के छ त डिफेक्टिभ छ हैन। 4 वटा चाहिँ डिफेक्टिभ छ। इन हाउ मेनी वेज अ सेलेक्सन अफ 6 bulbs be made? Selection of 6 bulbs be made so that 4 of them may be good bulbs भनेर भनिरहेको छ हैन। 4 वटा चाहिँ हुन सक्छ भनेर भनिरहेको छ। अब यहाँनेरि 6 वटा बल्ब सेलेक्ट गर्नु पर्यो। 4 वटा चाहिँ के हुन सक्यो त गुड बल्ब्सहरू हुन सक्यो है। यसलाई सल्भ गरौँ। यहाँनेरि हाम्रो सोलुसनमा के छ भन्दा डिफेक्टिभ बल्ब भेट्नु चाहिँ डिफेक्टिभ बल्ब भेट्नु भनेको P इक्वल्स टु यहाँ अब गिभन P इक्वल्स टु के छ 4/10 छ। यसले के भनिरहेछ 4 आर डिफेक्टिभ भनिरहेछ। 10 इलेक्ट्रिक बल्ब्समा के छ 4 आर डिफेक्टिभ्स भनेर भन्नुको मतलब 10 वटामा 4 वटा डिफेक्टिभ। यो हाम्रो एउटा मेन प्रोबेबिलिटी जस्तो भयो। यो भनेको कति आयो 2/5 आयो। Q इक्वल्स टु के छ 1 माइनस P छ 1 माइनस 2/5 इक्वल्स टु 3/5 हुने भयो। अब यहाँनेरि हामीले लेट R denote the number of defective bulbs भनेर भनौँ। देन हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन अनुसार PR इक्वल्स टु NCR अनि PR Q N माइनस R हुने भयो। अब N इक्वल्स टु नम्बर अफ ट्रायल्स इज इक्वल्स टु 6 हुने भयो र R इक्वल्स टु नम्बर अफ ट्रायल्स माइनस नम्बर अफ गुड बल्ब्स है त। यहाँनेरि अब नम्बर अफ ट्रायल्स भनेको 6 माइनस नम्बर अफ गुड बल्ब्स भने चाहिँ 4 इक्वल्स टु के हुन्छ यहाँनेरि 2 हुन जान्छ है। अब यहाँनेरि नाउ P2 इक्वल्स टु 6C2 P स्क्वायर Q 6 माइनस 2 हुन जान्छ इक्वल्स टु यहाँनेरि अब 6 फ्याक्टोरियल डिभाइडेड बाई 6 माइनस 2 को फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल इन्टु 2 स्क्वायर बाई 5 स्क्वायर इन्टु यहाँनेरि अब 3 पावर 4 बाई 5 पावर 4 हुने भयो होइन। क्यूको भनेको त 3/5 भयो। पावर पावर लगाएको एकैचोटिमा गरियो। यहाँ अब के हुन जान्छ भन्दा 6 टाइम्स 5 डिभाइडेड बाई 2 टाइम्स 4/25 टाइम्स 81 डिभाइडेड बाई 625 हुने भयो। यो भ्यालु यहाँनेरि कति आउला त भन्दा 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 81 डिभाइडेड बाई 625 डिभाइडेड बाई 25 डिभाइडेड बाई 2 कति आउँछ 972 डिभाइडेड बाई हाम्रो डिभाइडेड बाई 3125 आउनु भयो है। यसरी हामीले यसको भ्यालु जित्न सक्छौँ यहाँ है त। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँ हेरौँ है त। नेक्स्ट क्वेसन भनेको इफ 4 डाइस आर रोल्ड साइमल्टेनियसली इफ 4 dice are rolled simultaneously, what is the probability of getting
1 नम्बरमा एक्ज्याक्टली 3 6s, एक्ज्याक्टली 3 6s, 2 मा एक्ज्याक्टली 2 6s। अब यसको सोलुसनमा हेरौँ। हाम्रो अब प्रोबेबिलिटी भनेको, अब सक्सेसको प्रोबेबिलिटी भनेको के हुन्छ? प्रोबेबिलिटी अफ गेटिङ अ 6 भनेको चाहिँ के हुन्छ? यो हुन्छ हाम्रो, ठिक हुन्छ होइन। अब एकचोटि डाइस रोल गर्दाखेरि 6 आउने प्रोबेबिलिटी भनेको 1/6 हुन्छ। देन q इक्वल्स टु 1 माइनस p हुन्छ। 1 माइनस 1/6 भनेको 5/6 हुन्छ। n भनेको नम्बर अफ ट्रायल्स हुने भयो, यो 4 हुने भयो। अब pr भनेको के छ? प्रोबेबिलिटी अफ गेटिङ आर सक्सेसेस हुने भयो, इक्वल्स टु यहाँनिर एनसिआर पिआर क्युएन माइनस आर। अब 1 मा p3 इक्वल्स टु प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 3 6s, प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 3 6s। जम्मा जम्मी हाम्रो ट्रायल्स 4 वटा छ र अब 3 6s पाउने प्रोबेबिलिटी कति छ भनेर हाम्रो क्वेसनले यहाँनिर सोधिरहेको छ। क्वेसन बुझ्नु भयो होला। 4 वटा डाइस साइमल्टेनियसली रोल गरिएको छ। 4 वटा डाइस रोल गर्नु भनेको 4 वटा ट्रायल भयो होइन, र गेटिङ 3 6s र 2 6s त्यति हो। अब यहाँनिर p3 भेट्नु पर्यो, के हुन्छ? यहाँनिर हाम्रो 4c3 अनि त्यसपछि p भनेको 1/6 भयो र यहाँ 3 हुने भयो। त्यसपछि यहाँनिर 5/6 हुने भयो। यहाँनिर कति हुन्छ? 5/6 4 माइनस 3 हुन्छ। यहाँनिर कति आउँछ? 4c3 भने चाहिँ 4 आउँछ। 1/6 को क्युब आयो र यहाँनिर 5/6 आउन गयो। यो भनेको 4 टाइम्स 5 डिभाइडेड बाई 6 को पावर 3 डिभाइडेड बाई 6 इक्वल्स टु 5/324 आउने भयो। 2 मा के छ? p2 भनेको प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 2 6s, प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 2 6s इक्वल्स टु यहाँनिर 4c2 p स्क्वायर q 4 माइनस 2 इक्वल्स टु 4 फ्याक्टोरियल 4 माइनस 2 को फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल, p भनेको 1/6 को स्क्वायर टाइम्स यहाँनिर 5/6 को स्क्वायर। कति आउँछ त? 4 टाइम्स 3 डिभाइडेड बाई 2 टाइम्स 1/6 को स्क्वायर टाइम्स 5/6 को स्क्वायर इक्वल्स टु हाम्रो 25 डिभाइडेड बाई 216 चाहिँ हाम्रो एन्सर आउन गयो है त। सिम्पल छ, त्यस्तो गाह्रो क्वेसन कुनै पनि छैन यहाँनिर है। नेक्स्ट क्वेसन हेरौँ। यहाँ क्वेसन के छ भने, अ सर्टेन म्यानुफ्याक्चरिङ प्रोड्युस, अ सर्टेन म्यानुफ्याक्चरिङ process produce electrical fuses of which 15% are defective है। Find the probability that in a sample of 10 fuses, find the probability that in the sample of 10 fuses selected at random there will be 1 no defective, 2 मा not more than 1 defective,
अब यहाँ एउटा एक्स्ट्रा खालको क्वेसन आएको छ, त्यो भनेको के हो त, अरू त सबै बुझिहाल्नु भयो। एउटा सर्टेन म्यानुफ्याक्चरिङ प्रोड्युस गर्छ, के प्रोड्युस गर्छ, इलेक्ट्रिकल फ्युजेस, जसमा 15% डिफेक्टिभ हुन्छ। अब हामीले 10वटा फ्युजको स्याम्पल लियौँ होइन, 10वटा फ्युजको स्याम्पल लिएर चेक गर्दाखेरि एउटा पनि डिफेक्टिभ नहुने र एउटा मात्रै डिफेक्टिभ हुने, अब अथवा एउटाभन्दा ज्यादा डिफेक्टिभ नहुने, नट मोर देन 1 डिफेक्टिभ। अब यो केसलाई हामीले थोरै एकछिनमा यो क्वेसनसँगै डिस्कस गर्छौँ है त। सुरुमा यसको सोल्युसन हेरौँ। यहाँ यो हामीलाई 2072 को सप्लिमेन्टरी र 2070 मा सोधेको थियो। अब यसको प्रोबेबिलिटी, हाम्रो मेन फोकस के हुन्छ, सक्सेस केमा हुन्छ, डिफेक्टिभ फ्युज पाउन सक्सेस हुन्छ। त्यही भएर सुरुमा हामीले के दिएको छ, प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्युज इक्वल्स टु 15% हुन्छ, इक्वल्स टु 15/100 इक्वल्स टु 3/20 हुन जान्छ। सिन्स, अब सिन्स भन्दा नि यहाँनिर Q इक्वल्स टु के लेख्न सकिन्छ, 1 - P इक्वल्स टु 1 - 3/20 इक्वल्स टु 17/20 लेख्न सकिन्छ। नम्बर अफ ट्रायल्स कति छ, कतिवटा हामीले फ्युज लिएको छौँ भन्नु नि, ट्रायल्स हुन जान्छ 10वटा हुन्छ। वी हेभ फर्मुला PR इक्वल्स टु हाम्रो कतिवटा डिफेक्टिभ छ भन्ने कुरा आरले दिइरहेछ, यहाँनिर NCR PR Q N-R हुन्छ। पहिलो के छ, नो डिफेक्टिभ। अब नो डिफेक्टिभ फ्युजेस भनेको, R इक्वल्स टु 0 हो, र P0 भनेको के हुन्छ, N, हाम्रो N को भ्यालु कति छ, 10 छ, 10C0 अनि 3/20 0 टाइम्स 17/20 को पावर 10 भनेर छ। अब यो भ्यालु यहाँनिर कति आउन जान्छ भने 17/20 को पावर 10 आयो। यहाँ 17/20 को पावर 10 भनेको 0.1969 आउँछ। 1969 एप्रोक्सिमेटली 4 डिजिटसम्म, नभए 1968744 हो, त्यसरी आउँछ। दोस्रोमा हामीले के सोधेको छ भन्दा, प्रोबेबिलिटी नट मोर देन 1 इज डिफेक्टिभ, नट मोर देन 1 इज डिफेक्टिभ, एउटा भन्दा ज्यादा डिफेक्टिभ छैन। यसको मतलब एउटै पनि डिफेक्टिभ नहुन पनि पायो र एउटा मात्रै डिफेक्टिभ हुन पायो, तर त्यो भन्दा ज्यादा हुन पाएन है। नट मोर देन 1 भन्नुको मतलब 0 पनि हुन पायो, 1 पनि हुन पायो, तर 1 भन्दा ज्यादा हुन पाएन। त्यही भएर हामी यहाँनिर के लेख्छौँ, P0 प्लस P1 भनेर लेख्छौँ। P0 त हामीले भेटिसक्यौँ 1969 प्लस P1 भनेको हाम्रो 10C1 टाइम्स P1 टाइम्स Q 10 - 1 इक्वल्स 0.1969 प्लस यहाँनिर 10 आउँछ, यतापट्टि 3/20 आउँछ, र यतापट्टि 17/20 को पावर 9 आउन जान्छ। अब यो भ्यालु हाम्रो कति आउँछ भने यहाँनिर हाम्रो 10 टाइम्स 3 टाइम्स 17 को पावर 9 डिभाइडेड बाई 20 को पावर 9 0.3474 आउँछ। 1969 प्लस 0.3474 इक्वल्स टु 0.5443 आउँछ है। यसरी हामीले नट मोर देन 1 डिफेक्टिभ भेट्न सकिन्छ। अर्को क्वेसन यहाँनिर हेरौँ। क्वेसन के छ, अलिकति थ्योरिटिकल बेस्ड क्वेसन छ। डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन, डिफाइन बाइनोमियल distribution, find the probability of getting, find the probability of getting के छ, एक नम्बरमा 2 हेड्स भनेर छ, 2 नम्बरमा एटलिस्ट 2 हेड्स भनेर छ, 3 नम्बरमा 3 नम्बर छैन, एटलिस्ट 2 हेड्स र इन कति त 5 टसेस अफ ए कोइन भनेर भनिरहेछ है। यो भयो।
यसरी हामीले निकाल्न सकिन्छ। यहाँनेरि सुरुमा हाम्रो यसको डेफिनेसन दिनु पर्यो। यहाँ क्वेसन चाहिँ हामीलाई 2072 को सेट सीमा र 2070 को सेट डीमा सोधेको क्वेसन हो है त। ल बाइनोमियल डिस्ट्रिब्युसनलाई डिफाइन गर्नको लागि लेट पी बी द probability of success, P be the probability of success and Q that of failure। ठीक छ, P भनेको probability of success, Q that of failure भने चाहिँ Q भनेको probability of failure भयो। in one trial, एउटा ट्रायल भनेको एउटा एक्सपेरिमेन्टमा such that total probability failure plus success को probability 1 हुन्छ। let R be number of success, R be number of success described in an independent trials, described in an independent trials, then there would be n minus r failures, है। the probability of getting exactly r success is the probability of getting exactly r successes and n minus r failure in an independent trials, an independent trials is given by PR equals to NCR PR QN minus R, है। यसलाई नि के भनिन्छ त, अब यो एउटा प्रोबेबिलिटी भयो हैन, यो भनेको प्रोबेबिलिटी भयो, वेयर आर भनेको के छ 0 1 2 हुँदै n सम्म जान्छ। The corresponding probability distribution is the corresponding probability distribution is के छ त यहाँ। अब सपोज एउटा सानो टेबल जस्तो फर्म गरौँ। ल अब यहाँनिर हामी फिल इन गरौँ। सपोज यहाँ आर छ, यहाँ पिआर छ है। यहाँ आर को भ्यालु 0 1 2 3 गऱ्यौँ भने सरी 0 1 2 पछि हामी यसो गरौँ न, यहाँनिर डट डट गर्दै यन भनौँ है त। यहाँनिर के हुन्छ, अब यो भ्यालु भनेको यहाँनिर P0 हुन्छ, P0 इक्वल्स टु NC0 P0 QN माइनस 0। यहाँनिर P1 इक्वल्स टु के हुने भयो NC1 P1 QN माइनस 1। त्यसै गरी यहाँनिर P2 इक्वल्स टु के हुन्छ NC2 P2 QN माइनस 2 र PN मा के हुन्छ इक्वल्स टु NCN PN QN माइनस n हुन्छ हैन। n सम्म यदि हामी जाने नै हो भने, ठीक छ, टोटल्ली हामी यसरी गयौँ भने the probabilities of 0 1 2 हुँदै n successes are first, second, third अनि n plus 1 terms in expansion of p plus q power n, hence this distribution is known as binomial distribution, है त। यसलाई चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिन्छ। अब यहाँनिर के टर्म्सहरू नबुझेको हुनसक्छ है त। जस्तै के हुनसक्छ भने ल अब यसलाई बुझ्दै जाउँ है त।
पी भनेको प्रोबेबिलिटी अफ सक्सेस, यो डिफिनेसन तपाईँले लेख्नुपर्ने हुन्छ। क्यू भनेको फेलर इन वान ट्रायल, हामीले एउटा सर्टेन ट्रायलमा हेऱ्यौँ होइन, एउटा सर्टेन एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो एक्सपेरिमेन्ट भनेको कोइन टस पनि हुनसक्छ। कोइन टसमा यदि हेड आयो भने हामीले सक्सेसको प्रोबेबिलिटी भन्यौँ, र क्यू आयो भने अथवा टेल्स आयो भने फेलियर हुने भन्यौँ। पी भनेको हेड आउने प्रोबेबिलिटीलाई 1/2 मान्यौँ, र फेलियर हुने पनि 1/2 छ, टोटल सम 1 हुने भयो है। अब हामीले त्यही एक्सपेरिमेन्ट एन नम्बर अफ टाइम्स चाहिँ गऱ्यौँ, ठिक छ, एन नम्बर अफ टाइम्स। अब यसलाई इन्डिपेन्डेन्ट ट्रायल्स भनिन्छ, इन्डिपेन्डेन्ट एक्सपेरिमेन्ट्स भनिन्छ बाइनोमियलमा। किन भन्दा हेड आउने सक्छ कि टेल्स आउन सक्छ, त्यो त हामीले यत्तिकै भन्न सक्दैनौँ होइन, त्यो त इन्डिपेन्डेन्ट हो, एउटाले अर्कोलाई असर गर्दैन, ठिक छ। म्युचुअल्ली एक्सक्लुसिभ हो, हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन, तर यिनीहरू एउटाले अर्कोलाई त असर गर्दैन नि त इभेन्टलाई होइन, त्यही भएर यिनीहरू इन्डिपेन्डेन्ट इभेन्ट्स भयो। र यदि एनवटा इभेन्ट्स छ, एनवटा ट्रायल्स छ, एनवटा ट्रायलमा आरवटा सक्सेस भयो है, आरवटा सक्सेस भयो भने एन माइनस आरवटा त फेलियर भयो। जस्तै तपाईँले 5 चोटि कोइन टस गर्नुभयो, 2 चोटि हेड आयो भने त्यो सक्सेस भयो। अब फेलियर भनेको कसरी भेट्नुहुन्छ, एन माइनस आर गर्नुहुन्छ होइन, यो एन माइनस आर भनेको फेलियर हुने भयो। यदि आर नम्बर अफ सक्सेस भयो एन इन्डिपेन्डेन्ट ट्रायल्सहरूमा भने एन माइनस आर फेलियर्स हुने भयो। र प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली आर सक्सेसेस एन्ड एन माइनस आर फेलियर इन एन इन्डिपेन्डेन्ट ट्रायल्स चाहिँ हामीले यसरी पाउँछौँ, ठिक छ। यसले के दियो त, अब यो इभेन्टले के दियो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। एनसिआरले के दियो, हामीले टोटल नम्बर अफ ट्रायल्सहरू दियो होइन। जस्तै कोइन टस हुँदैछ भने 10 चोटि कोइन टस भयो भने के रिजल्टहरू आउन सक्छ, त्यसको स्टेट स्याम्पल स्पेस भनेको एनसिआर भयो। पिआरक्यू एन माइनस आरले हामीले के दियो त, प्रोबेबिलिटी दियो त्यहाँनिर है, प्रोबेबिलिटी दिइरहेछ, इन्डिपेन्डेन्ट प्रोबेबिलिटी। अब दुइटै भयो भने के हुन्छ भन्ने जस्तो कि हाम्रो सक्सेस र फेलियरलाई नै के गरेर हेर त हामीले, अब इन्डिपेन्डेन्ट इभेन्ट्स भइसकेपछि त यिनीहरूलाई हामी मल्टिप्लाई गर्छौँ नि त, पी र क्यू सँगै हुनु पऱ्यो है, एक्ज्याक्टली आर सक्सेसेस र एन माइनस आर फेलियर भनेपछि हामीले एन्डिङ गऱ्यौँ, त्यहाँनिर मल्टिप्लाई हुन गयो। त्यही भएर यसलाई के भनिन्छ त, बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ। यसरी हामीले एउटा फिगर यहाँनिर टेबल बनायौँ, यो टेबलले चाहिँ हामीले के दियो भन्दा बाइनोमियल डिस्ट्रिब्युसनको एउटा थोरै के हुन्छ भनेर यसले कुरा दियो होइन। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ यस्तो हुन्छ है, यसरी यहाँनिर टेबल्सहरू बन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट बुझ्न सकिन्छ। जस यो टेबलले डिस्ट्रिब्युसन अब 0मा के हुन्छ, 1मा के हुन्छ, 2मा के हुन्छ, हुँदै एनसम्म के हुन्छ भन्ने कुराहरू दिइरहेछ, यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिन्छ। त्यसपछि नेक्स्ट क्वेसन पनि थियो हामीसँग होइन। क्वेसनले के भनिरहेको थियो भन्दा प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स र एटलिस्ट 2 हेड्स इन 5 टसेस अफ अ कोइन। 5वटा कोइन टस भयो भने 2टा हेड आउने र कम्तीमा 2टा हेड आउने प्रोबेबिलिटी के हुन्छ भनेर सोधिरहेको छ। अब यसलाई सल्भ गरौँ। के छ त, पी भनेको के लेख्न सकिन्छ, प्रोबेबिलिटी अफ गेटिङ 2 heads with 1 coin in 1 toss भनेर भन्न सकिन्छ है। यो भनेको 1/2 भयो। क्यू भनेको के हुन्छ, 1 - 1/2 हुन्छ, फेलियर 1/2 हुने भयो। हाम्रो नम्बर अफ ट्रायल्स कतिचोटि छ, 5 टसेस अफ कोइन दिएको छ भनेपछि नम्बर अफ ट्रायल्स पो भएछ त, नम्बर अफ ट्रायल्स TRIALS, नम्बर अफ ट्रायल्स भनेको 5 छ। अब पिआर भनेको के हो, नम्बर अफ अथवा प्रोबेबिलिटी अफ गेटिङ हाम्रो के छ त, आर हेड्स भनेर छ है, इक्वल्स टु यहाँनिर हाम्रो एनसिआर पिआर क्यू एन माइनस आर हुने भयो। फर्स्टमा के छ, प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 2 हेड्स भनेको यहाँनिर 5C2, पी भनेको 1/2 को पावर 2 भयो र यो 1/2 को पावर 5 - 2 इक्वल्स टु यहाँनिर हाम्रो भ्यालु कति आउँछ त, मैले क्यालकुलेटरमा डाइरेक्टली पुट गरेँ है त भ्यालु। यहाँनिर हाम्रो 5C2 टाइम्स 0.5 को स्क्वायर टाइम्स 0.5 को पावर 3 हुने भयो। यो भनेको 5/16 आउँछ यहाँनिर है, एक्ज्याक्टली 2 हेड्स पाउने P2 भयो, 5/16 भयो। नेक्स्टमा के सोधेको छ, एटलिस्ट 2 हेड्स भनिरहेछ। एटलिस्ट 2 भनेको कम्तीमा 2टा आउनु पर्यो, 2टा भन्दा ज्यादा पनि आउन सक्छ, त्यही भएर ग्रेटर देन अर इक्वल्स टु 2 लेख्यौँ। 2टा पनि आउन सक्यो, 2टा भन्दा ज्यादा पनि।
यो भनेको P2 प्लस P3 प्लस P4 प्लस P5 हुन्छ इक्वल्स टु P2 भनेको त 5/16 भइहाल्यो P3 भनेको के हुन्छ अब 5C3 अनि यहाँनेरि 1/2 को पावर 3 टाइम्स 1/2 को पावर 2 हुन जान्छ यहाँनेरि अब 5C4 1/2 को पावर 4 अनि 1/2 हुन्छ प्लस 5C5 टाइम्स 1/2 को पावर 5 टाइम्स 1/2 को पावर 0 हुन्छ 5/16 प्लस अब 5C3 यो वाला गर्नु पर्यो हाम्रो यहाँनेरि 5C3 टाइम्स 0.5 को पावर 3 टाइम्स 0.5 को पावर 2 यो भनेको नि 5/16 नै आउँछ 5C4 भनेपछि 5C4 भनेको कति आउँछ 5 आउँछ इन्टु 0.5 को पावर 4 इन्टु 0.5 भनेको 5/32 आयो यतापट्टि 5C5 भनेपछि यहाँनेरि 1/32 आउँछ हैन यसरी निकाल्न सक्यो यहाँनेरि ठीक छ 5/32 5/32 1/32 5C5 5C4 भने चाहिँ त 5 भयो यहाँ 4 भयो 5 मात्रै आउँछ 5C3 भनेको 5 टाइम्स ठीक छ यसरी निकाल्न सकिन्छ यहाँनेरि अब 5/16 टाइम्स 2 भयो प्लस यहाँनेरि 5/32 भयो प्लस 1/32 भने चाहिँ कति आउँछ 13/16 आउन जान्छ जुन चाहिँ हाम्रो एन्सर हुन्छ है त ल यो क्वेसन पनि हामीले सल्भ गर्यौं त्यसपछि नेक्स्ट क्वेसन हेरौँ यहाँ द प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट इज फाउन्ड टु बी द प्रोबेबिलिटी अफ hitting a target is found to be 0.25 भनेको छ if 8 hits are made if 8 hits are made find the probability that one ma none will hit the target exactly 2 will hit the target exactly 2 will hit the target ल है त अब यो क्वेसन हामीले सोधा त 72 को डी मा है क्वेसनले के भनिरहेछ अब गोलेले चलाउने काम भइरहेछ यहाँ है कुनै पनि एउटा निशाना लाउनु पर्यो भने के हुँदो रहेछ भन्दा त्यो टार्गेटमा निशाना लाग्ने प्रोबेबिलिटी 0.25 रहेछ तपाईले अब 8 वटा निशाना लाउनु भयो 8 चोटी ताकेर हान्नु भयो स्वाट के हुन्छ फाइन्ड द प्रोबेबिलिटी दैट नन विल हिट द टार्गेट एउटाले पनि लाग्दैन जुन धेरै हुन सक्छ मैले आफैले चलाउँदाखेरि एकचोटी पनि लाग्दैन थियो है एक्ज्याक्टली 2 विल हिट द टार्गेट है दुईटाले टार्गेटमा हिट गर्छ भन्ने प्रोबेबिलिटी भेट्नु पर्यो यसको सोलुसनमा हामीले के गर्न सक्छौं भने प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट p इक्वल्स टु के छ प्रोबेबिलिटी अफ हिटिङ ए टार्गेट इक्वल्स टु 0.25 भनेको 1/4 अ प्रोबेबिलिटी अफ नट हिटिङ अ टार्गेट भनेको 1 माइनस p इक्वल्स टु 1 माइनस 1/4 इक्वल्स टु 3/4 हुन्छ अब नम्बर अफ ट्रायल्स कति छ नम्बर अफ TRIALS ट्रायल्स कतिचोटि हिट गरियो 8 चोटि हिट गरियो अब यहाँनेरि PR इक्वल्स टु के हुन्छ प्रोबेबिलिटी अफ के हुन्छ आर सक्सेसफुल हिटिङ्स भनेर भन्न सकिन्छ इक्वल्स टु यहाँनेरि हाम्रो NCR PR QN माइनस R हुन्छ है यसरी भेट्न सकिन्छ पहिलो क्वेशनले के सोधिरहेछ नन विल हिट द टार्गेट टाइम फिस केहीले पनि लागेन P0 भनेको के हुन्छ हाम्रो n भनेको 8 छ 8C0 PR भने चाहिँ P0 भयो भ्यालु सहित लेखौं होला यहाँनेरि 1/4 पावर 0 र यहाँनेरि Q भनेको 3/4 छ 3/4 अनि n भनेपछि 8 8 माइनस 0
अब 8C0 भनेको 1, यो पनि 1 र 3/4 को पावर 8, 3/4 छ, यसको पावर 9 भयो 8 भनेको 6/5 यहाँनिर यति नलेखिने नि हामीले यहाँनिर सिधै हामीले के लेख्न सक्यो भने 6561 डिभाइडेड बाई 65536 लेख्न सकिन्छ। 2 मा के छ P2 भनेको probability of exactly 2 will hit the target, exactly 2 will hit target भनेको छ इक्वल्स टु 8C2 1/4 को पावर 2 र 3/4 को पावर 8 - 2 इक्वल्स टु अब 8C2 इक्वल्स टु 28 हुन्छ, यहाँनिर 1/16 आयो र यहाँनिर 3/4 को पावर 6 आयो। अब 3/4 को पावर 6 टाइम्स 28 डिभाइडेड बाई 16 भनेको के आउँछ 5103 डिभाइडेड बाई 16384 आउँछ, जुन हाम्रो एन्सर हुन जान्छ है त। यो क्वेसन हामीले कतिमा सोधा भनेको थियौँ 2072 को डीमा। नेक्स्ट क्वेसन छ अब हाम्रो 4 coins are tossed simultaneously, 4 coins are tossed simultaneously. What is the probability of getting? What is the probability of getting? एक मा 2 heads, 2 मा के छ 4 heads भनेर छ है। अब क्वेसन हेरौँ है त, यहाँ बुझौँ। 4 वटा कोइन साइमल्टेनियसली टस गरिएको छ। वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 heads 4 heads भनेको छ। अब P इक्वल्स टु के हुन्छ हाम्रो सक्सेस भनेको प्रोबेबिलिटी अफ गेटिङ हेड। एकचोटि कोइन टस गर्दा हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ। अब Q भनेको फेलियर भयो, हेड नआउने भनेको 1 - P हुन्छ, 1 - 1/2 भनेको 1/2 हुन्छ। नम्बर अफ ट्रायल्स N इक्वल्स टु नम्बर अफ ट्रायल्स इक्वल्स टु के छ 4 छ। अब यहाँनिर PR भनेको के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ R हेड्स हुन्छ कि हुँदैन, हुन्छ। प्रोबेबिलिटी अफ गेटिङ R हेड्स भनेको NCR PR QN - R। अब पहिलो क्वेसन छ P एक्ज्याक्टली 2 heads हैन, P2 प्रोबेबिलिटी अफ गेटिङ 2 heads इक्वल्स टु हाम्रो n को भ्यालु 4 छ, 4C2 अनि 1/2 को पावर 2 र 1/2 को पावर 4 - 2 हुने भयो। अब 4C2 भनेको कति हुन्छ 4 फ्याक्टोरियल 4 - 2 को फ्याक्टोरियल 2 को फ्याक्टोरियल 1/4 अनि यो पनि 1/4 आउँछ। यो भनेको 4 टाइम्स 3 डिभाइडेड बाई 2 टाइम्स 1/16, 2 टाइम्स 2 भनेको 4, यहाँनिर 3/8 आउने भयो है, 3/8 आउने भयो। 2 मा भनेको P अल 4 हेड्स, 4 वटामा 4 वटै हेड आउने भनेको 4C4 P4 Q4 - 4, यो भनेको 1 आउँछ, यो भनेको 1/4 को पावर 4 आउँछ, Q0 हुने भयो, यो भनेको 1/64 हुने भयो। 2 छ है, 1/2 छ भनेपछि 1/16 चाहिँ आउँछ। ल यो हाम्रो एन्सर हुने भयो। यसरी यो नम्बर पनि हामीले सल्भ गर्यौँ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन छ, यो हामीले सोधेको थियो 2072 को सेट ई मा सोधेको क्वेसन हो। नेक्स्ट क्वेसन भनेको अ डाइस इज रोल्ड 3 times, अ डाइस इज रोल्ड 3 times भनिएको छ। गेटिङ 5 or 6 इज नम्बर्ड एज सक्सेस। गेटिङ 5 or 6 is numbered as success. Find the probability of getting, find the probability of getting के त पहिलो क्वेसन के छ 2 सक्सेसेस र सेकेन्डमा 3 सक्सेसेस।
त्यही माथिको क्वेसनहरुमै बिल्डअप हुँदै आइरहेछ है त। यो क्वेसन हामीलाई 71 सालको सेट सी मा सोधिएको थियो, 57 सालमा र 67 सालमा पनि सोधिएको क्वेसन है। इम्पोर्टेन्ट छ, 3-4 चोटि सोधेको छ भने चाहिँ चौथो चोटि नसोध्ला भनेर त भन्न सकिँदैन हैन। यो नेपालीको कस्तो भाषा भयो मैले आफै बुझिनँ है। ल हेरौँ है त क्वेसन के छ भने एउटा डाइसलाई 3 पटक रोल गरियो है र 5 और 6 आउनु के रहेछ त सक्सेस रहेछ है। एउटा डाइसले 3 चोटि रोल गरियो भन्नुको मतलब के भयो, n इक्वल्स टु नम्बर अफ ट्रायल्स भनेको 3 हुन्छ र 5 और 6 आउनु भनेको के रहेछ, सक्सेस रहेछ। अब डाइसमा 5 आउने प्रोबेबिलिटी कति हुन्छ, 1/6 हुन्छ र 6 आउने प्रोबेबिलिटी कति हुन्छ, 1/6 आउँछ। त्यही भएर प्रोबेबिलिटी पी अथवा प्रोबेबिलिटी अफ सक्सेस भनेको के लेख्न सकिन्छ, प्रोबेबिलिटी अफ गेटिङ 5 और 6 यो इक्वल्स टु 2/6 हुन्छ, 1/3 हुन्छ। अब फेलियर भनेको के हुन्छ, 1 - 1/3 भनेको 2/3 हुन जान्छ। ठिक छ। यसपछि पीआर इक्वल्स टु प्रोबेबिलिटी अफ गेटिङ आर 5 और 6 इक्वल्स टु के हुन्छ, एनसीआर पीआर क्युएन माइनस आर हुन्छ है त। पहिलो क्वेसनमा के सोधेको छ, 2 सक्सेसेस भनेपछि P2 इक्वल्स टु के छ, हाम्रो जम्मा चाहिँ 3 चोटि रोल गरेको छ 3C2 अनि 1/3 को पावर 2 अनि 2/3 को पावर 3 - 2। अब 3C2 भनेको 3 हुन्छ, 1/3 भनेपछि 9 भयो र 2/3 हुने भइहाल्यो। 3 क्यान्सिल, कति आयो, 2/9 आउन गयो है त। 2/9 आउन गयो यो। सेकेन्डमा के छ, 3 सक्सेसेस हुने, 3 सक्सेस भनेको जति छ त्यति नै सक्सेस आउनु पर्यो। 3C3 P को पावर 3 Q को पावर 0 हुने भइहाल्यो। 3C3 भनेपछि 1 हुन्छ, यो भनेको 1/3 को पावर 3 हुने भयो, 1/27 छ। 27 वा 1 चाहिँ आउन सक्ने रहेछ है। यो पनि हामीले मिलायौँ। अब नेक्स्ट क्वेसन के छ भने, नेक्स्ट क्वेसन छ हाम्रो, सपोज दैट इन ए सर्टेन सिटी 60% of all recorded births are males. Suppose we select 5 birth records from the population. 5 birth records from the population. What is the probability that पहिलो भनेको 3 of them are males, 3 of them are males र 2 मा more than 4 are males, भनिरहेछ। यो क्वेसन हामीले सेट डी मा सोधिएको थियो 2071 को है त। के भन्यो, कुनै एउटा सहर छ, त्यो सहरमा जेनरली रेकर्ड गरिएको बर्थमा 60% चाहिँ के हुँदो रहेछ, पुरुष हुँदो रहेछ र के गर्यौँ अरे त्यहाँको हामीले 5 वटा बर्थ रेकर्डहरू र्यान्डमली चुज गरेर ल्यायौँ। अब कुन चुज गर्यौँ कसैलाई पनि थाहा छैन, तर हामीलाई के थाहा छ भने जेनरली 60% चाहिँ पुरुष हुन्छन् भनेर। अब त्यो 5 वटा बर्थ रेकर्ड हामीले लिएको छौँ, त्यो 5 वटा बर्थ रेकर्डमा कि त मेल हुन्छ कि फिमेल हुन्छ है। यहाँनिर अब थर्ड जेन्डरको कुरा गरेको छैन, त्यही भएर मेल र फिमेलमै हामी सीमित रहौँ है त। कि त मेल हुन्छ कि फिमेल हुन्छ, बाइनोमियल कुरा भयो हैन। अब क्वेसनले के सोधिरहेछ, प्रोबेबिलिटी भेट्नुहोस् जुनमा 3 of them are males र more than 4 are males भनिरहेछ। 4 भन्दा ज्यादा मेल्स हुने र एक्ज्याक्टली 3 जना मेल्स हुने प्रोबेबिलिटी कति हुन्छ सोधिरहेछ। सुरुमा P इक्वल्स टु के हुन्छ, प्रोबेबिलिटी अफ बर्थ्स आर मेल इक्वल्स टु 60% इक्वल्स टु कति हुन्छ, 3/5 हुन्छ। फेलियर भनेको मेल नहुने इक्वल्स टु 1 - 3/5 इक्वल्स टु 2/5 हुन्छ है। एन इक्वल्स टु के छ, नम्बर अफ बर्थ्स, कतिवटा बर्थ रेकर्ड हेऱ्यौँ हामीले, नम्बर अफ बर्थ रेकर्ड्स इक्वल्स टु 5 हेऱ्यौँ।
we have PR equals to probability of R births are male equals to NCR PR QN minus R हुन जान्छ। ठीक छ, यो भयो। अब NCR, अब हाम्रो पहिलो के छ, एक्ज्याक्टली 3 जना चाहिँ मेल हुनु पर्यो भने चाहिँ P3 गर्नु पर्यो इक्वल्स टु 3, यहाँनिर 5 वटा बर्थ छ 5C3 अनि P भनेपछि कति छ हाम्रो भ्यालु, यहाँनिर 3/5 छ, 3/5 को पावर 3 छ र यहाँनिर 2/5 स्क्वायर हुन जान्छ। यो इक्वल्स टु 5C3 भनेको यहाँनिर कति हुन्छ 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, यहाँनिर अब 27 डिभाइडेड बाई 125 र 4 डिभाइडेड बाई 25 हुन्छ। यहाँनिर कति आउँछ 5 4 आयो 10 आयो, 10 टाइम्स 27 बाई 125 टाइम्स 4 बाई 25 आउन गयो, 27 टाइम्स 4 टाइम्स 10 डिभाइडेड बाई 125 डिभाइडेड बाई 25 इक्वल्स टु कति आउने रहेछ 216 डिभाइडेड बाई 625। दोस्रोमा के छ मोर देन 4 आर मेल्स भनेपछि आर ग्रेटर देन 4 हुनु पर्यो। मोर देन 4 आर मेल्स जम्मा चाहिँ 5 वटा बर्थ रेकर्ड हेरिएको छ, मोर देन 4 आर मेल्स भनेपछि P5 हुने भयो। यहाँनिर 5C5 P5 Q5 माइनस 5 हुने भयो, यहाँनिर 1 आउँछ, P भ्यालु कति छ त हाम्रो 3/5 छ, 3/5 को पावर 5 इन्टु 1 इक्वल्स टु यो भ्यालु 243 डिभाइडेड बाई 3125 आउन गयो। 5 वटै बर्थ मेल हुने प्रोबेबिलिटी यति हुँदो रहेछ है त। त्यसपछि हाम्रो अर्को क्वेसन छ, अर्को क्वेसन के छ त यहाँ हाम्रो क्वेसन 4 coins are tossed simultaneously. 4 coins are tossed simultaneously. What is the probability of getting? What is the probability of getting 1 मा 2 heads and 2 tails, 2 मा at least 2 heads, at least 2 heads है। यो चाहिँ हाम्रो सप्लिमेन्टरी 2069 भयो। ल यसमा हेरौँ 2 coins are tossed simultaneously भनेको छ, यसको सोलुसन 4 coins are tossed simultaneously हैन भनेपछि n इक्वल्स टु नम्बर अफ ट्रायल्स इक्वल्स टु 4 हुने भयो। अब 2 heads and 2 tails P इक्वल्स टु probability of getting head, probability of getting head भनेको 1/2, Q इक्वल्स टु 1 minus P भनेको 1 minus 1/2 इक्वल्स टु 1/2 भयो हैन। अब 2 heads and 2 tails आउने प्रोबेबिलिटी हामीले सुरुमा 2 heads and 2 tails आउने हेर्नु पर्यो र अर्को भनेको एटलिस्ट 2 heads। अब क्वेसनमा हामीले PR इक्वल्स टु के लेखौँ भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ आर हेड्स भनेर लेखौँ। अब पहिलो क्वेसनमा हामीले के दिएको छ प्रोबेबिलिटी अफ गेटिङ 2 heads and 2 tails भनेको छ नि। सपोज 4 वटा टसमा यदि हामीले 2टा हेड ल्यायौँ भने, ठिक छ, 4 वटा टसमा यदि 2टा हेड छ भने 2टा त अभियसली टेल भइहाल्छ हैन। तपाईले 4 चोटि टस गर्नुभयो, तपाईले 4 चोटि टस गर्दा 2टा हेड आयो भने त पक्कै पनि अरु 2 चोटि त टेल्सै आयो नि त। तपाईसँग त 2टा मात्रै अप्सन छ, त्यो 2टा अप्सनमा त एउटा मात्रै अप्सन हुन्छ, ठिक छ। 2टा 4 चोटि टस गर्दाखेरि 2 पटक हेड आयो भने अर्को चोटि टेल्स नै आएको फिक्स कुरा हो। त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ 2 heads and 2 tails भन्नु र प्रोबेबिलिटी अफ गेटिङ 2 heads भन्नु एउटै कुरा हो, किनभने 2टा हेड आइसक्यो अरु 2 चोटि टेल्स आयो। इक्वल्स टु यहाँनिर 4C2 टाइम्स P2 टाइम्स Q 4 minus 2 गर्नु पर्यो। 4C2 भनेको कति हुन्छ, यहाँनिर अब तल 4 आउँछ, यहाँनिर 4 फ्याक्टोरियल
डिभाइडेड बाई 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 1/2 स्क्वायर 1/2 स्क्वायर हुन्छ। यहाँनिर कति आउँछ त 3 टाइम्स 2 भनेपछि यहाँनिर 6 आउँछ 1/4 1/4 हुने भयो। यो भनेको अब 2 टाइम्स 2 3 यहाँनिर 3/8 आउँछ होला। यो भनेको हाम्रो 3/8 आउन गयो। र दोस्रोमा के छ एटलिस्ट 2 हेड्स एटलिस्ट 2 हेड्स भनेको दुईटा कम्तीमा आउनु पर्यो दुईटा भन्दा ज्यादा पनि आउन सक्छ। यसको मतलब P2 + P3 + P4 भयो हैन। एउटा P2 भनेको त 3/8 भइहाल्यो। P3 भनेको के हुन्छ 4C4 अनि P3Q 4 - 3 त्यसै गरी 4C4 P4Q 4 - 4 इक्वल्स टु 3/8 यतापट्टि 4 टाइम्स 1/2 को क्युब टाइम्स 1/2 प्लस यहाँनिर 1 टाइम्स 1/2 को पावर 4 टाइम्स 1 इक्वल्स टु 3/8 प्लस यहाँनिर कति आउँछ त अब यो 2 स्क्वायर जस्तो भयो 4 यसो गरौँ न त 2/8 भनौँ प्लस यहाँनिर 1/16 भनेर भनौँ। ठिक छ। यो भ्यालु कति आउँछ 11/16 आउन जान्छ है। 6 4 10 11 11/16 आयो यहाँनिर। यसरी हामीले यो प्रब्लम पनि सल्भ गरेर हेर्यौँ है त। सिम्पल क्वेसन्सहरू नै हुन्छ त्यस्तो गाह्रो क्वेसन्सहरू भनेर त्यस्तो केही पनि हुँदैन। तपाईँले जस्ट प्र्याक्टिस गर्दै जानुभयो भने सजिलैसँग के गर्न सक्नुहुन्छ मिलाउन सकिहाल्नुहुन्छ है। यहाँनिर तपाईँहरूलाई अब यो चाहिँ हुँदै हुँदैन यस्तो टाइपको क्वेसन्सहरू केही पनि सोध्दैन है यहाँनिर। ल अब बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँहरूलाई उयो थाहा छँदैछ है के हो कसो हो भन्ने कुराहरू थाहा छँदैछ। त्यसै गरी अरू क्वेसन्सहरू त्यस्तो गाह्रो क्वेसन्सहरू त केही पनि छैन है। ल आज हामीले के गर्यौँ बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा हेऱ्यौँ। बाइनोमियल डिस्ट्रिब्युसन्सको हामीले के हेऱ्यौँ त इम्पोर्टेन्ट क्वेसन्सहरू के छ भन्ने कुराहरू हेऱ्यौँ। हामीले सर्ट क्वेसन्स र लङ क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ है। यहाँनिर अब तपाईँहरूले हेर्नुभयो कसरी बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरू सल्भ गर्न सकिने रहेछ हैन। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो बाइनोमियल डिस्ट्रिब्युसनको अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीले के गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि क्वेसनमा प्रब्लम छ गर्न आइरहेको छैन भने कल गरेर व्हाट्सएपमा हामीले त्यो क्वेसन्सहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई त्यसको भिडियोजहरू बनाएर अथवा तपाईँलाई सोलुसनै गरेर पनि पठाइदिन्छौँ है। सो थ्याङ्क यू फर वाचिङ।